भर्खरै गुगलले सुपर कम्प्युटर भन्दा पनि माथि, जसलाई क्वान्टम कम्प्युटर भनिन्छ, त्यसको लामो अनुसन्धानपछि सानो परीक्षण र त्यसको परिणाम दुनियाँको सामु राखेको छ। र यदि उनीहरूको कुरालाई सत्य मान्ने हो भने सामान्यतया अरू कम्प्युटरले समाधान गर्नको लागि 10,000 वर्ष लगाउने प्रब्लम सल्भिङ कम्प्युटरको क्वान्टम कम्प्युटरले 3 मिनेट भित्र सल्भ गरेर सिद्ध गरेको छ। अरे यो शब्द सुन्दै पनि रोमाञ्चकारी अनुभूति हुन्छ। कहाँ 10,000 वर्ष, त्यो पनि कम्प्युटरबाट प्रब्लम सल्भिङ 3 मिनेट भित्र पुरा गर्यो। अरे यानी अबको युग क्वान्टम कम्प्युटर पछि यसरी अपसाइड डाउन डेफिनेटली हुनेछ। शास्त्रमा कलियुगको पराकाष्ठा पछि सत्ययुग सुरु हुन्छ भनिएको छ। युग परिवर्तन, यही कुराको संकेत क्वान्टम कम्प्युटरको आगमनले पनि दिइरहेको छ। खैर, यो क्वान्टम कम्प्युटरको कुरा हो। सामान्यतया एउटा सिक्कालाई हामीले हुर्यायौं भने त्यो जमिनमा खस्दा नेपालको कोइनको हिसाबले कि गाई हुन्छ कि त्रिशूल हुन्छ। इंग्लिशमा त्यसलाई हेड अर टेल भनिन्छ। कि टेल देखिन्छ कि हेड देखिन्छ, कि टेल कि हेड, कि टेल कि हेड। सामान्यतया बोक्रे बुझाइमा, म्याक्रो लेभलको बुझाइमा यही हुन्छ कि गाई हुन्छ कि त्रिशूल हुन्छ कि हेड हुन्छ कि टेल हुन्छ। तर त्यसको अर्को एउटा सम्भावना हुन्छ, त्यसको अर्को एउटा सम्भावना हुन्छ, हेड पनि हुँदैन टेल पनि हुँदैन। सोच्नुस् त्यो कुन सम्भावना हो? गाई पनि हुँदैन त्रिशूल पनि हुँदैन। त्यो कहिले गाई मात्रै हुन्छ फेरि, जहिले चाहिँ हुँदैन। पैसा हुर्याएको तल खसेको हेड पनि होइन टेल पनि होइन, त्यो कहिले काहीँ दुर्लभ घटना हो। कहिले हुन्छ त्यो? कहिले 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 थाहा छ? छैन। त्यो पैसो हुर्याउँदा कहिले काहीँ ठडिन्छ क्या यसरी। त्यो ठडियो भने हेड पनि हुँदैन टेल पनि हुँदैन, राइट? गाई पनि हुँदैन त्रिशूल पनि हुँदैन, किनकि त्यो ठडिएर बसेको हुन्छ। यो घटना कहिले काहीँ देख्नमा आउँछ। त्यसकारण क्वान्टम फिजिक्समा सम्भावना मात्रै हुन्छ। देयर इज नो रियालिटी, ओन्ली प्रोबेबिलिटी। याद राख्नुहोस् यो शब्द, देयर इज नो रियालिटी एज सच, देयर इज ओन्ली प्रोबेबिलिटी। सबै कुरा सम्भावना मात्रै हो, जे पनि हुन सक्छ। हो, गाई र त्रिशूल धेरै हुन्छ, गाई पनि होइन त्रिशूल पनि होइन, कहिले काहीँ हुन्छ। अब मिलायो भने जहिले पनि हुन सक्छ। फेरि हात्तीले समातेर टक्क राख्यो भने। त्यसकारण क्वान्टम फिजिक्सले के भन्छ भने देयर इज नो रियालिटी बट प्रोबेबिलिटी। सबै रियालिटी प्रोबेबिलिटी नै हो। त्यसकारण हेड पनि हुन सक्छ टेल पनि हुन सक्छ, दुवै नहुनु पनि सक्छ। त्यो कहिले काहीँ मात्रै हुन्छ, हातले समात्यो भने जहिले चाहिँ हुन्छ फेरि। अब क्वान्टम कम्प्युटरको कुरा गर्दैछु। क्वान्टम कम्प्युटरमा अर्को एउटा सम्भावना छ फेरि। क्यान यु इमेजिन इट? क्वान्टम कम्प्युटरमा अर्को एउटा सम्भावना छ, हेड पनि होइन टेल पनि होइन, होइन हेड पनि हो टेल पनि हो एकैसाथ। ल, क्यान यु इमेजिन इट? अब भने पैसा होइन दिमाग घुम्न थाल्छ। अघिको कुरा त मुस्किलले बुझ्यौँ, हेड पनि होइन टेल पनि होइन, यसरी ठडियो। अब भन्नुहोस् त,
हेड पनि टेल पनि एकैसाथ। इज इट पोसिबल? हेड पनि टेल पनि अथवा गाई पनि त्रिशूल पनि एकैसाथ पैसा घुमाउँदा। इज इट पोसिबल? क्वान्टम कम्प्युटर बाहेक अहिलेका सबै कम्प्युटरमा 0 र 1 हुन्छ। 01 01 01 जोडेर नै यो कम्प्युटरको यो पितृभाषा हो। यसबाट सबै प्रोग्राम एनालाइज गर्ने, सबै प्रोग्रामलाई देखाउने काम यही 0 र 1 बाट हुन्छ। अनि 0 चलिरहँदा 1 चल्दैन, 1 चलिरहँदा 0 चल्दैन। तर क्वान्टम कम्प्युटरमा 0 1 दुवै एकसाथ पनि चल्छ। क्यान यु इमेजिन इट? त्यसलाई एउटा स्पेशल शब्द दिएको छ। के दिएको छ रे? आ गएन लाइन। त्यसलाई एउटा स्पेशल शब्द कोइन भएको छ, सुपर पोजिसनिङ। के रे? सुपर पोजिसनिङ। एउटा यो कोइनको अवस्था त्यो पनि हुन्छ, त्यसलाई सुपर पोजिसनिङ भनिन्छ। त्यसमा गाई त्रिशूल एकसाथ हुन्छ। कुन बेला हुन्छ सोच्दै गर्नुहोस्, कुन बेला हुन्छ सोच्दै गर्नुहोस्, दिमाग प्रयोग गर्दै गर्नुहोस्। प्रयोग गरेन भने खेर जान्छ दिमाग फेरि, भनिदिएको छु। साइन्टिस्टहरूले धेरै अगाडि भनेका छन्, युज इट or लुज इट। तपाईले दिमागको प्रयोग गर्नु भएन भने दिमाग खेर जान्छ है। त्यसकारण हामी गाली गर्छौँ नि यसको दिमागै छैन, किनकि उसले प्रयोगै गरेन भने दिमाग छैन बराबर हुन्छ। अनि दिमाग छैन भन्नु के त भन्नाले उसले प्रश्न गर्दैन भने दिमाग हुँदैन क्या। खालि बानीको आधारमा, कल्चरको आधारमा, देशको आधारमा, धर्मको आधारमा, जातिको आधारमा, बाउआमाको आधारमा उनीहरूले जे गर्यो त्यही मात्रै गर्ने, आफूले एउटै नयाँ नसोच्ने हो भने, प्रश्न नगर्ने हो भने दिमाग खिएर जान्छ भन्दिया छौँ है। खिएर जान्छ भन्दिया छौँ है। त्यसैले युज इट or लुज इट। यदि तपाईले प्रश्न गर्न सक्नु भएन भने के हुन्छ? दिमागको काम आउँदैन। अनि दिमाग हो कि गोबर हो थाहा नै हुँदैन। अनि लिपेर बस्ने, त्यो पनि दलान घरमा मिल्दैन। त्यसैले फेरि पनि भन्छु, सोच्नुस्, फेरि पनि सोच्नुस्, फेरि पनि सोच्नुस्, किनकि दुनियाँमा सबै कुरा सम्भावना हुन्। मेरो बाउ ठीक छैन, यो सम्भावना हो। खै छोराले कुरा मान्छ कि मान्दैन, सम्भावना हो। कस्तो लोग्ने पर्ला, सम्भावना हो। कस्तो स्वास्नी पर्ला, सम्भावना हो। कस्तो जीवन होला, सम्भावना हो। एभ्रिथिङ इज प्रोबेबिलिटी। त्यसकारण यो यस्तै हो भनेर ठोक्नु पर्दैन, सम्भावना हो सबै। अतः सुपर पोजिसनिङको कुरा गर्दा गाई र त्रिशूल, हेड र टेल एकसाथ कुन बेला हुन्छ भने जब पैसा स्पिडमा घुमेको हुन्छ नि, घुम्यो भने गाई र त्रिशूल त्यही हुन्छ। हो होइन भन्नुहोस् त? अहिले यसो औँला चलाउनु भन्दा 1000 गुणा यो स्पिड बढाइदियो भने गाई त्रिशूल त्यही हुन्छ, हुँदैन? गाई र त्रिशूल एकसाथ भइदियो भने त्यो अवस्थालाई भनिन्छ सुपर पोजिसनिङ। के रे? सुपर पोजिसनिङ। त्यही बेला क्वान्टम कम्प्युटर जन्म हुन्छ। अनि 3 मिनेट भित्र 10,000 वर्ष लाग्ने काम 3 मिनेटमा यसरी होइन, सक्यो। एकजना कम्प्युटर अपरेटरले भन्दै थियो, एउटा कम्प्युटरमा काम गर्दा गर्दा 1 जन्म लगाएर सल्भ गर्ने प्रब्लम क्वान्टम पोजिसनिङले 1 घण्टा भित्र सल्भ गरिदिन्छ। 1 लाइफ लाग्ने। क्यान यु इमेजिन इट? यो कथा हो कि साँच्चै हो? अहिलेसम्म यो कथा नै हो, किनकि त्यो कम्प्युटर आएको छैन क्या, राइट? त्यो कम्प्युटर आएको छैन, क्वान्टम कम्प्युटर। त्यो आयो भने हामी त्यही युगमा रहँदैनौँ। सबै कुरामा क्रान्ति हुन्छ, सबै कुरामा परिवर्तन हुन्छ। त्यो दिन धेरै दूर छैन, किनकि त्यसका सानातिना प्रयोगहरू त भइसक्यो, गुगलले गरिसक्यो, अरूले पनि गर्दैछन्। त्यसैले संसारको सबभन्दा ठुलो लगानी अहिले अमेरिका होस् या कनाडा होस् या भारत होस्, चीन होस्,
सबैले लगानी कहाँ गर्दैछ? क्वान्टम कम्प्युटरमा। किनकि त्यो हात पर्यो कि यसरी ताली बज्छ नयाँ जिन्दगीको, नयाँ संसारको, नयाँ डेभलपमेन्टको। अब यहाँ यसको दर्शन मात्रै मैले बुझाउन खोजेको। म कम्प्युटर अपरेटर होइन, म कम्प्युटर साइन्टिस्ट पनि होइन, म कम्प्युटरको विद्यार्थी पनि होइन। त्यसकारण मैले कम्प्युटरको बारेमा धेरै बोल्नु भनेको छोटी मुँह बडी बात हुन्छ। मैले कम्प्युटर त उदाहरण दिएको, किनकि विषय मेरो दर्शन हो, कम्प्युटर होइन। विषय मेरो दर्शन हो, कम्प्युटर होइन। तर सुपर पोजिसनिङ कम्प्युटरको वर्ड जसमा गाई र त्रिशूल एकसाथ हुन्छ, त्यसपछि त्यसको स्पिड लाखौं गुना बढ्छ। त्यसपछि त्यसको स्पिड लाखौं गुना बढ्छ। एकपल्ट गाई, एकपल्ट त्रिशूल, एकपल्ट गाई, एकपल्ट त्रिशूल। के हो भाइ? यसरी सबै कुरा बिस्तारै बिस्तारै काम गर्दो रहेछ। किनकि पहिला एउटाले काम गर्नु पर्यो, पछि अर्कोले काम गर्नु पर्यो। एउटाले काम गर्दा अर्कोले गर्दैन, अर्कोले गर्दा अर्कोले गर्दैन। तर दुवैले एकैचोटि काम गर्यो भने सबै काम ढुर्र, कथा जस्तै ढुर्रै। ए भगवानहरूले फिल्ममा देखाउँछ या चाहिँ कथामा सुनाउँछ नि, प्रभु मलाई यो चाहियो, तथास्तु भन्न साथ ड्याङ। यसो भन्दाखेरि हामीलाई त त्यो त कथा भन्नु लाग्छ नि। क्वान्टम कम्प्युटरले त्यही भगवानको काम गर्छ, ड्याङ ड्याङ। किनकि 3 मिनटभित्र 10,000 वर्षको काम मतलब के? एक जन्म लाग्ने काम 1 घण्टाभित्र सकिनु भन्नु मतलब के? ढ्याङ ढ्याङ होइन, ढ्याङै अब लामो भइगयो। उसको अगाडि त ढ्याङ भन्न साथ त कति कति काम बनिसकेको होला। किनकि ढ्याङ भन्नलाई पनि 2-4 सेकेन्ड त लाग्छ। सुपर पोजिसनिङ। अब यो उदाहरण हो। यही उदाहरण म दर्शनसँग जोडेर बुझाउन चाहन्छु। अहिले हाम्रो दिमागले, अहिले हाम्रो मान्छेको दिमागले कि पोजिटिभ कुरा देख्छ कि नेगेटिभ कुरा देख्छ, दुवै कुरा एकसाथ देख्नै सक्दैन। त्यसकारण तपाईले सबभन्दा बढी प्रेम गर्ने पात्र हुन्छ नि, छोरा छोरी, आमा बाबा या श्रीमती श्रीमान, गर्लफ्रेन्ड बॉयफ्रेन्ड, हुएभर, सबभन्दा बढी माया गर्ने पात्र हुन्छ। त्यसलाई माया गरिरहेको बेलामा तपाईले घृणा मरे नै गर्न सक्नुहुन्न। त्यहाँ माया मात्रै देखिन्छ। तिमी सुन्दर छौ, अति सुन्दर छौ, यो 7 जन्मसम्म तिमीसँगै हिँड्छु, यो कसम खान्छौँ हामीहरूले। अरू केही नखा पनि कसम खान्छौँ, राइट? किनकि त्यो बेला हामीले त्यसको नेगेटिभ पाटो देख्दैनौँ। अब बिहे गरेपछि नेगेटिभ पाटो बाहेक फेरि पोजिटिभ पाटो देख्दैनौँ। क्यान यु इमेजिन इट? कि गाई कि त्रिशूल? अघि गाई भनेर अँगालो हालेको त बिहे गरेर ल्याउँदा त त्रिशूलले घोचिरहेको। बिहे गर्न अगाडि ऊ त गाई नै थियो नि। बिहे गरेपछि लौ साहब यो त त्रिशूल परेछ। किन इमेजिन? के ऊ त्रिशूल हुन्छ कि हो गाई हुन्छ? त्यसकारण चाहिँ हामी कुनै पनि कुरा कि हामी नो भन्छौँ कि हामी यस भन्छौँ। कुनै पनि कुरा, कुनै पनि कुरा, कुनै पनि कुरा, राजनीति, कुन पार्टी के राम्रो भन्छौँ कि नराम्रो भन्छौँ, कुन देश के राम्रो भन्छौँ नराम्रो भन्छौँ, कुन मान्छे के राम्रो भन्छौँ कि नराम्रो भन्छौँ, गाई कि त्रिशूल। हामी यस र नोमा बाँचिरहेका छौँ। त्यसकारण हाम्रो सबै काम गर्ने क्षमता स्लो छ। किनकि यसभित्र नो छ भन्ने कुरा थाहा छैन हामीलाई, नो भित्र यस छ भन्ने कुरा थाहा छैन। एउटा खत्तम मान्छे देखेपछि यो खत्तम भयो भन्छौँ। त्यो खत्तम मान्छेको पछाडि चाहिँ उत्तम मान्छे हुन्छ। किनकि अगाडि त उत्तमै थियो नि, भर्खर पो खत्तम भएको। त्यसकारण खत्तम मान्छेको पछाडि एउटा उत्तम मान्छे हुन्छ, उत्तम मान्छेको पछाडि एउटा खत्तम मान्छे हुन्छ। हो, प्रेमको पछाडि एउटा घृणा हुन्छ, घृणाको पछाडि एउटा प्रेम हुन्छ। अनि हाम्रो यो दिमाग, यो मनले के देख्छ? उसले एउटा देखेपछि अर्को देख्दैन। कि गाई कि त्रिशूल, कि 0 कि 1। प्रोसेसिङ यस्तै हुन्छ हाम्रो मनको, कि 0 कि 1, कि यस कि नो। यसो गर्दाखेरि काम त बन्छ, तर काम कम हुन्छ। किनकि मैले यस भन्दा त काम हुन्छ, एकछिनमा त उसले नो भन्छ, राइट? किन नो भन्छ भन्नाले नो पाटो पनि छ नि त्यहाँ। गाई पाटो मात्रै होइन, त्रिशूल पाटो पनि छ। त्यसकारण काम गर्दा गर्दै हामी बीचबीचमा बिच्किन्छौँ, भड्किन्छौँ। किनकि शानदार कुरा शानदार हुँदा हुँदै बेजान हुँदै जान्छ, खत्तम हुँदै जान्छ। खत्तम कुरा खत्तम भनेर छोड्दा छोड्दै उत्तम हुँदै आउँछ। हो, यो प्रकृतिको नियम त त्यो हो।
यो नियमबाट, यो अहिले बुझेको नियमबाट जाँदा के हुन्छ, एकपटकमा एउटै मात्रै काम हुने भएकोले ऊ त रूप फेरिरहन्छ। कहिले ऊ पोजिटिभ हुन्छ, कहिले ऊ नेगेटिभ हुन्छ। पोजिटिभ हुँदा उसले केही काम गर्छ, नेगेटिभ हुँदा केही पनि गर्दैन, राइट? यो केही पनि गर्ने, केही पनि नगर्ने, केही गर्ने, केही नगर्ने, यो हुँदा जीवनको सबै बुझ्ने तरिका, सुन्ने तरिका, जान्ने तरिका, बाँच्ने तरिका सबै स्लो हुन्छ। जसरी हामी दिनभरि काम गरे गर्छौँ, रातभरि गएर सुत्या गरिदिनु पर्छ। त्यसो गर्दा स्लो भयो। 24 घण्टा काम भएको भए त गजब हुन्थ्यो नि, हो? बस त्यस्तै हाम्रो बुझाइमा एउटा मान्छे, हामी एउटा घटना, एउटा कुरा, एउटा दर्शन, कुनै पनि कुरालाई एउटा लेभलमा बुझ्छौँ। त्यो लेभलमा बुझिरहँदा, पोजिटिभ लेभलमा बुझिरहँदा त्यसको नेगेटिभ कुरा केही पनि थाहा हुँदैन। पछि ऊ त यस्तो लागेको थिएन भन्छौँ आप तो ऐसे न थे, राइट? अब यसको कन्क्लुजन सुन्नुहोस्। जैन धर्मका 24औं तीर्थंकर स्वामी महावीर या भगवान महावीर, जैन धर्मका 24औं तीर्थंकर मानिन्छ भगवान महावीर, जो बुद्धका समकालीन थिए। जब उनलाई ज्ञान प्राप्त भयो र उनको त्यो ज्ञानलाई परिभाषित गर्ने एउटा शब्द उनले प्रयोग गरे, अनेकान्तवाद, स्यादवाद। त्यही कुराको दुईवटा शब्द, स्याद या अनेकान्त। अनेकान्तवाद या स्यादवाद भनेको के हो भने, स्वामी महावीरलाई कसैले गएर यो चीज गर्नु ठीक हो भनेर सोध्यो भने महावीरको जवाब के हुन्छ? सामान्यतया हामी यो गर्नुहुन्छ, यो गर्नु हुँदैनमा बाँच्छौँ। महावीरको जवाब के हुन्छ? स्याद। स्याद भनेको सायद। यो गर्नुहुन्छ भनेपछि सायद गर्नुहुन्छ। के गर्नु हुँदैन कि क्या हो? सायद गर्नु हुँदैन। यसलाई स्यादवाद भनिन्छ। यही हो, एभ्रिथिङ इज प्रोबेबिलिटी। त्यो गर्नुहुन्छ, गर्नु हुँदैन, यो मान्छे राम्रो हो, यो मान्छे राम्रो होइन, सायद। आई लभ यू, स्याद, यानी सायद। किनकि यो लभ यू भन्दा भन्दै घृणा गर्न थाल्छ। प्रिय, म तिमीलाई यति मन पराएँ, मन पराउँदै नसक्ने गरी मन पराएँ भन्छौ। कोटा सक्यो मन पराउने, घृणा सुरु हुन्छ, त्यसपछि डर सुरु हुन्छ, राइट? त्यसकारण स्यादवाद भन्ने या अनेकान्तवाद भन्ने जुन कन्सेप्ट छ, दर्शन छ, अवधारणा छ, त्यसलाई राम्ररी बुझ्नुस्। राम्ररी बुझ्नुस्। एउटा मान्छे मुक्त भएपछि कुनै बन्धन, संस्कृति, संस्कार, विचार, दर्शन, गुरु, शास्त्र सबैले दिएका बन्धनबाट मुक्त हुन्छन्। त्यसकारण उनले के भन्न सके? यो कुरा ठीक हो भनेर सोध्यो भने सायद ठीक होला। हरेक कुरा ठीक एउटा अर्को एंगलबाट बेठिक भइरहेको हुन्छ। मैले धेरै उदाहरण दिएँ नि। तपाईँ मुसलमान परिवारमा जन्मेर, क्रिस्चियन परिवारमा जन्मेर गाई खानु ठीक भइरहेको हुन्छ, हिन्दू परिवारमा आइसकेपछि गलत भएको हुन्छ, त्यही कुरा। त्यसकारण गाई खानु ठीक हो भनेर सोध्यो भने के जवाफ आउँछ? सायद। ठीक होइन, सायद। यो सायद या स्याद या अनेकान्त भनेको एक होइन, अनेक कुरा सत्य हो। यसरी बुझेपछि तपाईँ हरेक बन्धनबाट आजाद भयो, या हरेक बन्धनबाट आजाद भएपछि बल्ल यो कुराको बोध हुन्छ। त्यसपछि जीवन चमत्कारै चमत्कार हुन्छ। के हुन्छ? किनकि अब तपाईँ सम्पूर्ण बन्धनबाट मुक्त भयो। अब तपाईँ सुपर पोजिसनिङमा आयो। अब तपाईँ क्वान्टम कम्प्युटर भयो। जुन बेला तपाईँ आफ्नै विचारको, तर्कको, बुद्धिको बन्धनबाट बाहिर आउनुहुन्छ नि, स्यादवादमा, सायद भन्नेमा, मर्नु गलत हो, सायद गलत पनि हुन सक्छ, ठीक हो, सायद भनेको मतलब त्यो ठीक पनि हो, गलत पनि हो, एक साथ हो। क्या मेरो स्वास्नी कस्तो छ, ठीक हो कि गलत हो, दुवै हो एक साथ। जब हामी दुवै एक साथ कुरालाई देख्छौँ नि क्वान्टम कम्प्युटरमा जस्तै, देन यु आर आजाद। कम्प्युटरको आजादी, सुपर पोजिसनिङ। महावीर, उनकै प्रसङ्ग छोडौँ। उनी
झन्डै 12.5 वर्ष तपस्या गरेका थिए उनले। उनको मुक्ति 12 वर्ष पछाडि भयो। र जब उनी मुक्त भइसकेका थिए, उनले मागेर कहिले पनि खानन्। खाने मागेरै हो सन्तहरूले खाने, तर उनले माग्न गएनन्। किनभने उनको बुझाइ के थियो, उनको जीवन दर्शन के थियो भने यदि अस्तित्वले मलाई बचाइराख्नु छ भने अस्तित्वले मलाई बचाइराख्नु, जसले मलाई जन्मायो, जसलाई हामी भगवान भन्छौँ या अर्को शब्दमा अस्तित्व भन्छौँ, त्यो अस्तित्वलाई मेरो आवश्यकता छ भने त मैले नमागे पनि कसैले त दिन ल्याइहाल्छ होइन। अस्तित्वलाई या भगवानलाई मेरो आवश्यकता धरतीमा छैन भने उसले उठाएर लान्छ, मैले जति खाए पनि उठाएर लान्छ होइन भने खानै नपाए पनि उनले उठाउन सक्दैन। त्यो उनको जीवन दर्शन थियो। अनि यो कुरा उनका शिष्यहरूलाई, पछि उनका शिष्यहरू थुप्रै बने, शिष्यहरूलाई सिकाइरहँदा यो कुरा त बुझ्दैनन् उनले। अस्तित्वले चाह्यो भने जे पनि हुन्छ भन्ने कुरा प्रमाणित गर्नु पर्यो। यो त बोध भएको हो उनलाई। एक दिन शिष्यहरूलाई भने उनले, ल अब हेर्नु, म मागेर खान्न, जङ्गलमा बसिरहेको छु। अब आजको मितिबाट अरूले ल्याएको खाना म खाँदै खान्न, राजकुमारीले ल्याएर मलाई भोजन दिए भने मात्रै म खान्छु। त्यो पनि कस्तो राजकुमारी, यहाँ हेर्नुहोस् है शर्त, राजकुमारीले जङ्गलमा आएर भोजन दिनु नै लगभग असम्भव। अझ उसले कन्डिसन के भने त भन्नाले राजकुमारीले जङ्गलमा मलाई भोजन ल्याउँदा जुत्ता लाएको हुनु हुँदैन, कपाल चाहिँ खौरेको हुनुपर्छ। ल राजकुमारीले त्यस्तो गर्छ। क्यान यु इमेजिन? एउटा जङ्गलमा राजकुमारी के खाएर जानु, राइट? त्यो पनि जोगीलाई भेट्न। अर्को कुरा फेरि कपाल खौरेर राजकुमारीले कपाल खौरे, अनि जुत्ता नलाइकन राजकुमारी। क्यान यु इमेजिन? उनका शिष्यहरू डराए। अब भनेर महावीर स्वामीले शरीर छोड्ने भयो। किनकि यस्ताले खाना नखुवासम्म, यस्ता राजकुमारीले खाना नखुवासम्म म खान्न। अरूले दिन ल्याएको खाना खान्न, माग्नु त परै जाओस्, अरूले दिन ल्याएको पनि खान्न कन्डिसन। यो शिष्यहरूलाई देखाउनु खोजेको जीवन दर्शन के त भने अस्तित्वले चाह्यो भने मलाई बचाउँछ, चाहेन भने उठाउँछ। के ठुलो कुरा हो? किनकि अस्तित्वले मलाई जन्माएको, अस्तित्वलाई मेरो आवश्यकता यो धरतीमा छैन भने उठाएर लान्छ, आवश्यकता छ भने उनले उठाउनै सक्दैन, कसैले उठाउनै सक्दैन मलाई। यो कुरा बुझिरहेका थिएनन् शिष्यहरूले, किनकि त्यो त महावीरको दर्शन हो, अनुभव हो। अरूको लागि त न अनुभव हो न दर्शन हो। अब हेर्नुहोस्, महिनौँ बित्यो, कोही पनि आएन, कहाँ आउनु। झन्डै 2 महिनाको सेरोफेरो मलाई याद भयो सम्म, धेरै अगाडि पढेको प्रसङ्ग यो। झन्डै 2 महिना बित्न लाग्दा त अब महावीरले अब शरीर छोड्ने भयो, कङ्काल भइसक्यो। अब छोड्ने भयो। सारा शिष्यहरू पीडित भए, दुखी भए। उनका मुक्त शिष्यहरू चाहिँ दुखी भएनन्, हुने कुरा भएन। अरू मुक्त नभएका शिष्यहरू त एट्याचमेन्ट हुन्छ, उनीहरूलाई त साह्रै पीडा भयो, दर्द भयो। नभन्दै एक दिन राजकुमारी कपाल खौरेर हातमा थालमा टन्न भोजन राखेर 84 व्यञ्जन सहित जुत्ता नलाइकन जङ्गलमा आएको देखियो। के साँच्चै हो कि सत्य हो कि सुतिरहेको सपना हो? यो त हुनै सक्दैन। शिष्यहरूले यसरी आँखा मलेर हेरे, चिमाटेर हेरे, यो साँच्चै हो कि हामीले सपना देखिरहेका? हुनै सक्दैन। भयो त्यो। त्यसकारण त्यसपछि महावीरले त्यसलाई भोजन गरे र बची। अनि अब प्रश्न तपाईँहरूको टाउकोमा चाहिँ सल्बल आइरहेको होला, ओहो कसरी भयो यो, कसरी भयो त यो? कसरी भयो भने यता महावीर ध्यानमा, उता राजकुमारी सुत्न जाँदा सपनामा के देख्छन् भने एउटा आदेश आउँछ सपनामा, फला जङ्गलमा फला मान्छे, फला साधु ध्यान गरेर बसिरहेको छ, उसलाई कपाल खौरेर जुत्ता फुकालेर भोजन गर्न जा, नभए तेरो काल सक्यो भन्ने आदेश आउँछ सपनामा। क्यान यु इमेजिन इट? अब
कपाल के ठुलो कुरा हो ज्यानको अगाडि, जुत्ता के ठुलो कुरा हो ज्यानको अगाडि। नाउ यो कुरा धेरै मान्छेलाई अझै पनि कथा जस्तो लाग्ला, तर जो मान्छे बराङको आश्रममा आएर दाउजिङ देखिसक्नु भएको छ उहाँहरू क्लियर हुनुहुन्छ यसमा। किनभने मैले जुन मनमा जुन भाव विचार प्रकट गर्छु त्यो वेबको रूपमा म जोसँग कनेक्टेड हुन्छु त्यहाँ पास भइरहेको हुन्छ। त्यो हामीले दाउजिङबाट प्रमाणित गर्दै आएको कुरा। यो दिमागमा जब तरङ्ग आउँछ मेरो, त्यो सम्बन्धित ठाउँमा त्यो तरङ्ग सबै ठाउँमा गइसकेको हुन्छ। त्यही गुरु ऊर्जा भनेको त्यही होइन र? हामी यहाँ ध्यान गर्छौँ, संसारभरका मान्छेले रिसिभ गर्छन्, जो साधना बस्छन् र उनीहरूले स्वास्थ्य हासिल गर्छन्। त्यो पनि असम्भव देखिने, चाहे अस्ट्रेलियाको सुनिता बस्नेतको केस होस् या न्युजिल्यान्डको ईश्वरी थापाको केस होस् या इङ्ल्यान्डको विद्या लक्ष्मीको केस होस्, त्यो जम्मै केस त्यस्तै होइन र? प्रतिनिधि केसेसहरू जो सम्भवै थिएन त्यहाँका हस्पिटलहरूमा निको नभएको, हामी यहाँ ध्यान गरेर बसेको, उहाँहरूले त्यसलाई थापेको, आफ्नो ठाउँमा बसेर रोग निको भएको। वेभ, क्यान यु इमेजिन? तरङ्ग। यही हो सुपर पोजिसनिङ भनेको। जब तपाईँ विचार हुनुहुन्न तपाईँ ऊर्जा हो क्या। जब विचार बन्नुहुन्छ तपाईँ कि हिन्दू बन्छ कि बौद्ध बन्छ कि नेपाली बन्छ कि पोई बन्छ कि जोई बन्छ कि कोही बन्छ, तर तपाईँ अस्तित्व बन्नुहुन्न। त्यसैले जोसुकै मान्छेलाई पनि समाधि घट्दा ऊ सबभन्दा पहिला घट्ने घटना ऊ विचारबाट पर जान्छ, ऊ अस्तित्व बनिदिन्छ। द्याट इज सुपर पोजिसनिङ क्या। त्यही हो सुपर पोजिसनिङ भनेको। कम्प्युटरमा 3 मिनटभित्र 10,000 वर्षको काम भन्नु र हामी यहाँ नेपालमा बसेर संसारभरमा भएका मान्छेहरूको जसले रिसिभ गरे उनीहरूको त्यहाँ निको नभएका रोग निको हुनु भनेको द्याट इज सुपर पोजिसनिङ क्या। द्याट इज स्पिरिचुअल सुपर पोजिसनिङ। महावीरले त्यसलाई नै सिद्ध गरिदिएको, त्यो हामीले पनि सिद्ध गरिरहेका छौँ। सो वेन यु आर नथिङ, किनकि विचारले तपाईँलाई समथिङ बनाउँछ। वेन यु आर नथिङ, विचारले तपाईँलाई समथिङ बनाउँछ। म नेपाली, म भारतीय, म केटा, म केटी, म 5 फिट हाइटको या 7 फिट हाइटको, म यति उमेरको, यो सबै विचार हो। बट वेन यु आर बियोन्ड द थट्स, जब तपाईँ विचारबाट बाहिर हो, यु आर नट समथिङ, यु आर नथिङ। वेन यु आर नथिङ, यु आर एभ्रिथिङ। द्याट इज सुपर पोजिसनिङ। When you are nothing, you are everything. That is super position. जय होस्।